You are watching 812 channel. Don't forget to subscribe. एउटा बडो संयोग पनि मिलेको छ। पार्टी स्थायी कमिटीको बैठक पनि यही समयमा यसै हलमा बसिरहेको छ। आजको बैठकबाट दुई तीनवटा महत्त्वपूर्ण विषयमा हामी छलफल गर्न गइरहेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा हामीले युवाको तर्फबाट तपाईँहरूले बडो मसिनो ढङ्गले यसको अध्ययन गर्न आवश्यक छ। यो घटनाक्रमभित्र उठेका मुद्दाहरू, उठाइएका बहसहरू कुन नियमका साथ उठाएको छ भन्ने पनि बुझ्न आवश्यक छ। केही हप्ता अगाडि, 3-4 हप्ता अगाडिसम्म हाम्रो पार्टीलाई असंवैधानिक कदम चालेको, प्रतिगामी कदम चालेको, लोकतन्त्रलाई धरापमा पार्न खोजेको, व्यक्ति र व्यक्तित्वलाई संस्थागत गर्न खोजेका जस्ता आरोपहरू लगाइन्थ्यो। राजनीतिक दलहरूले हाम्रो विरुद्ध गठबन्धन निर्माण गर्नुभएको थियो। बुद्धिजीवीहरू, मिडियाका साथीहरू लगायतका धेरै साथीहरू एक ढङ्गले हो कि भनेको जस्तो भ्रममा पनि हुन्छ। तर यो 3-4 हप्ताहरू जुन हामी देखिरहेका छौँ, सर्वोच्च अदालतको परामर्श पछाडि गठन भएको देउवा सरकारले आजसम्म मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन। आजसम्म साझा कार्यक्रम ल्याउन सकिरहेको छैन। मैले अस्ति सदनमा पनि भने अब कुन पार्टीको कसलाई मन्त्री बनाउनको निमित्त नयाँ परामर्श जारी गर्नुपर्ने हो कि अग्रगामी कामहरू केही गर्न सकिरहेको छैन। गठन पुनर्गठनका कामहरू केही गर्न सकिएको छैन। तर प्रतिगामी कामहरू, विघटनका कामहरू चाहिँ गर्नु। 21 लाख सुकुम्बासी हुने हामीले उपाध्यक्षज्यू 42 लाख भन्नुभयो। आएको फर्म भरेको 12 लाख, लालबुजा रेडी पारेको 1,88,000। स्थानीय तहसम्म सहयोग कार्य गरेर 10-15 भित्र 1,88,000 सुकुम्बासीहरूले जग्गा प्राप्तिको चरणमा पुगिसकेको भूमि तथा सुकुम्बासी समस्या समाधान आयोगलाई विघटन गर्यो। गाउँका कतिपय नेताहरूले ठुलो कुरा भन्ने गर्छन्, हामी सुकुम्बासीको पार्टी होइन, हामी गरिबको पार्टी होइन, हामी दलितको पार्टी होइन, हामी पछाडि परेको वर्गको पार्टी होइन। भ्रममा नपर्नुहोस्। त्यस्तो पार्टीलाई भोट हाल्यो भने हामीलाई नआउन सक्नुहुन्छ आकाए। अहिले फेरि तिनै साथीहरू के भन्न थाल्नु भएको छ, एमालेको भर्ती केन्द्र बनाएको भएर हामीले भङ्ग गराएको। भूमिहीन सुकुम्बासी साथीहरू कुनै पार्टीका साथीहरू होइन नि हो। यद्यपि उहाँहरू कम्युनिस्ट पार्टीसित तुलनात्मक रूपमा बढी लक्षिलो हुनुहुन्थ्यो, बढी आस्था राख्नुहुन्थ्यो, किनभने कम्युनिस्ट पार्टीले नै उहाँको समस्या समाधान गर्थ्यो। 52 सालको मनमोहन अधिकारीको सरकारको पालामा 58,000 सुकुम्बासीलाई हामी जग्गा वितरण गऱ्यौँ। त्यतिखेर पनि थप 71,000 सुकुम्बासीहरूले फर्म भरिसकेका थिए। त्यतिखेर पनि संयोग कस्तो मिलेको छ भने अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाजी प्रधानमन्त्री आएपछि त्यो प्रक्रिया सुरु। आज पनि भूमिहीन सुकुम्बासीहरूमाथि बजेट प्रहार भएको छ। कतिपय बुद्धिजीवी साथीहरू, कतिपय मिडियाका साथीहरूले वास्तवमा यो अपराध गरेको छ यो सरकारले, तपाईँले सही ढङ्गले आन्दोलन उठाउनु भएको छ, राम्रो छ भनेर हिजो पनि हामीले धेरै बधाईका स्वरहरू आएका छन्, सन्देशहरू आएका छन्। यतिखेर छिनोफानो गर्न आवश्यक छ। यो मुलुकमा सुकुम्बासी समस्या सधैँ राखिरहने हो कि सुकुम्बासी समस्या राखिरहेर उनीहरूलाई आश्वासन बाँडिरहेर चुनावमा मत किन्नेदेखि लिएर भोट भर्ती गर्दै अनेक खालको प्रलोभन दिएर फेरि चुनाव जित्ने त्यो मेलो कायम राखिरहने हो कि सुकुम्बासीहरूलाई सधैँको निम्ति हामी समस्या समाधान गर्ने हो। संविधानको धारा 37 देखि 40 सम्म हिजो राष्ट्रिय दिवस नेपाल लगायत हामी सबैले माग गरेका कारणले हामीले मान्छेको आवासीय अधिकार मौलिक अधिकार हो, खाद्य सम्प्रभुताको अधिकार मौलिक अधिकार हो, शिक्षा स्वास्थ्य रोजगारीको अधिकार मौलिक अधिकार हो भनेर संविधान लेख्दा हामीले निकै ठुलो समस्या गरेर त्यो लेख्नलाई बाध्य बनायौँ। त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको निमित्त सोसित सम्बन्धित ऐनहरू र बाध्यका ऐनहरूसँग हामीले मिलायौँ। केपी ओलीको सरकारले 78वटा भन्दा बढी ऐनहरू बनायो। ऐन निर्माण क्रममा पनि केपी ओली सरकार सबैभन्दा उत्कृष्ट सरकार हुनुपर्छ।
संविधानले पहिलो पटक जग्गा वितरण गर्ने गरेर आयो भन्ने कुरा म्यान्डेट दिएको छ। त्यो म्यान्डेटलाई तोडेर ठिक छ देवज्ञानीको अनुसार मन परेन होला हिजो रेणु यादवलाई हराएको कारणले अथवा चाहिँ नि रेणु दाहाललाई हराएको कारणले जबरजस्ती भोट च्यात्नु परेको कारणले छपाउनु परेको कारणले बाढ लाउनु परेको कारणले कब्जा गर्नु परेको कारणले करोड प्रचण्डलाई देवज्ञानीको अनुहार मन परेन होला। देवज्ञानीको अनुहार मन नपर्दा कङ्ग्रेस भित्रका पनि त सुकुम्बासी दलित ब्याकग्राउन्डबाट आएका नेताहरू थिए होला नि त। मीरबहादुर विश्वकर्मादेखि मानबहादुर विश्वकर्मा लगायतका नेताहरू थिए होला नि त। उहाँलाई बनाएको हुन्थ्यो नि त। आयोगै विघटन गर्नुको मतलब के हो भने 21 लाख भूमिहीन र सुकुम्बासी जनताको हितको विरुद्ध कङ्ग्रेस छ र कङ्ग्रेसले विगतमा आफू सत्तामा छँदा त्यसको दुरुपयोग गरेर प्रति जग्गा ऐलानी देखाएर वनका जग्गाहरूलाई पहुँचाउँदा व्यक्तिहरूको नाममा लाभ लिएर स्थापित गरेको छ। माओवादीले त्यही प्रक्रिया दोहोऱ्याएको छ। सुकुम्बासीका नाउँमा ऐलानी प्रति र वनका जग्गाहरू कब्जा गरेको छ। अहिले यो आयोगले जब व्यवस्थित ढङ्गले फर्म भरेर सुकुम्बासी र भूमिहीनहरूको पहिचान सहित एउटा मापदण्ड बनायो त्यस पछाडि वास्तविक सुकुम्बासीहरू वास्तविक भूमिहीनहरूले जग्गा पाउने स्थिति बन्यो। हिजो कङ्ग्रेसको सत्ता आडमा बसेका पहुँचामा मान्छेको प्रक्रियाबाट वञ्चित हुने स्थिति बन्यो। हिजो माओवादीले आफ्नो पहुँचका आधारमा राखेका मान्छेहरू त्यसबाट वञ्चित हुने स्थिति बन्यो। अनि चितवनको टाढी एरियामा जहाँ गभर्मेन्ट पञ्चायतको क्षेत्र पर्छ त्यहाँ 5000 सुकुम्बासीको जग्गा पाउनेवाला थियो। अहिले उहाँलाई के लाग्यो भने माडी एरियाका 5000 सुकुम्बासीले जग्गा पायो भने अब आउँदो चुनाव चाहिँ मेरो पत्ता साफ हुन्छ। यस्ता खालका स्वार्थका कारणले आज सुकुम्बासीहरूमाथि दमन गरिँदैछ। मनोरा बस्ती जहाँ मेरो निर्वाचन क्षेत्र र करोड माधव नेपालको निर्वाचन क्षेत्र पर्छ त्यहाँ 712 घर छन्। मनोरा क्षेत्रका 30 सुकुम्बासी बस्तीले त्यहाँको जग्गा कब्जा गरी ओभरटे भनेर निकै ठुलो टाउको दुखाइछ उहाँहरूको। हामीले के भन्यौँ भने यो आयोग मार्फत हामी 712 घरलाई व्यवस्थित गर्छौँ। भक्तपुरका अन्य स्थानमा त्योभन्दा 3-4 किलोमिटर माथि स्थानमा व्यवस्थापन गर्छौँ। हामी सबै चाडबाजी मिलाएर सबै तयारी गरेका थियौँ र त्यहाँ 712 घर पूजा हुनेवाला थियो। त्यो 712 घरको पूजा बोल्यो भने एमाले लाभ लिन्छ, मलाई सक्छले लाभ लिन्छ। त्यसको लाभ हामीले प्राप्त गर्न सक्दैनौँ किनकि त्यो बस्तीमा हामी बाहेक कोही छिर्न सक्दैन। किनकि त्यो बस्तीलाई माया गर्ने त्यो बस्तीलाई व्यवस्थित गर्ने खालको कसैको प्लान नै छैन। हिजो युवा सङ्घको महत्ता छिउँदा पहिलो बैठक हामी सुकुम्बासी बस्तीबाट भयो। हामी श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व भएको हुनाले भूमिहीन किसानहरूलाई हामी समर्थन गर्नुपर्छ भन्यो। युवा सङ्घको इतिहासमा रमेश पौडेलजी एउटा सुकुम्बासी बस्तीबाट उठेको मान्छेलाई हामीले अध्यक्ष बनायो युवा सङ्घको अध्यक्ष। मलाई लाग्छ त्यो तहको नेतृत्वमा ल्याउने कुरा अहिलेसम्म कसैले गरेका छैन। यो कुरा विपक्षी साथीहरूलाई मन परेन र राजनीतिक आधारका कारणले यस्तो खालको काम गर्नुपर्छ। यसभरि भूमिहीन र सुकुम्बासी साथीहरूले अब आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने स्थिति छ। जब आन्दोलनका लक्षणहरू देखिन थाले हिजो उहाँको गोली के फेरिएको छ। हामीले व्यक्तिगत परिवर्तन गरेको आएको कार्य गरेको होइन भन्न चाहन्छु। युवा सङ्घले पहिलो पटक तपाईँले सडकमा सुकुम्बासी निकाल्नु भएको कारणले उहाँको गोली फेरिने ठाउँमा पुगेको छ। यो 5-7 दिन आन्दोलनको आदि बेनी सिर्जना भएपछि उहाँले यो निर्णय फिर्ता लिन हामी बाध्य गराउँछौँ र देशभरिका भूमिहीन र सुकुम्बासीहरूलाई यो त हामी कुनै हितको पाल्नु आवश्यक छैन। भूमिहीन र सुकुम्बासीको हितको निमित्त काम गर्न जाँदा सिक्री लागेको मान्छे सुकुम्बासी हुँदैन, जागिर खाएको मान्छे सुकुम्बासी हुँदैन, पसल खाएको मान्छे सुकुम्बासी हुँदैन, रोजीरोटी गर्ने अथवा चाहिँ श्रमिक मान्छे सुकुम्बासी हुँदैन। यस्ता गलत हल्ला जुन ढङ्गले दिनु भइदिन्छ त्यसको पछाडि हात लाग्न आवश्यक छ। सुकुम्बासी बस्ती भनेको कामदार खोज्न जाने बस्ती, सुकुम्बासी बस्ती भनेको रक्सी खान जाने बस्ती, सुकुम्बासी बस्ती भनेको अनेक खालका विकृति विसङ्गतिका धन्दाहरू हुने बस्ती भनेर जुन परिचय दिएर गइरहेछ। नेकपा एमालेको सरकारमा हामीले त सुकुम्बासी बस्तीहरू यस्तो देखाउनु खोजेका छौँ कि विदेशबाट आएका अतिथिहरू अथवा विदेशबाट घुम्न आएका टुरिस्टहरूलाई पनि यो बस्तीसँग व्यवस्थित बस्ती भनेर हामीले त्यो मोडालिटीको बस्ती विकास गर्न खोजेका छौँ। सायद
हाम्रो सरकार नलगेको थियो भने हामी 1.5 वर्षभित्र त्यो ठाउँमा पुर्याउँथ्यौँ। एउटा सिक्री लगाएको भाइको फोटो राखेर यस्ता सुकुम्बासी भनेर निकै फोटो भाइले बनाएछ। यसमा म के भन्न चाहन्छु, सिक्री लगाएको पनि सुकुम्बासी हुन्छ एउटा कुरा। दोस्रो कुरा, अहिले सुनकै सिक्री लगाउनु पनि पर्ने छैन, सुनभन्दा कम छैन, हरामी डर छैन भने अनेक खालको सिक्रीहरू बजारमा पाइन्छ। तेस्रो कुरा, एउटा युवाहरू सुकुम्बासी नभए पनि सुकुम्बासीको पक्षमा सपोर्ट गरेर गएको छ नि। हिजोको जुलुसमा आधाभन्दा बढी सुकुम्बासीका साथीहरू हुनुहुन्थ्यो, झन्डै आधाको हाराहारीमा युवा सङ्घका साथीहरू हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि युवा सङ्घका साथीहरू सुकुम्बासीहरूको एकमा काम गर्न जानुभएको भन्ने कुरो बुझ्नुपर्छ। त्यसरी सुकुम्बासीहरूको भूमिहीनहरूको आन्दोलनमा तपाईँले जुन एकबद्धता जनाउँदै जाँदै हुनुहुन्छ, यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोस्। कमरेड अमित लामालाई यसको जिम्मेवारी दिँदै हुनुहुन्छ, कमरेड पुष्प कमरेडलाई यसको जिम्मेवारी दिँदै हुनुहुन्छ। तपाईँले यसलाई अझ व्यवस्थित ढङ्गले लैजानुहोस्, प्रभावकारी ढङ्गले लैजानुहोस्। भूमिहीन तथा सुकुम्बासी सङ्गठनका नेताहरूसँग सहकारी गरेर तपाईँको अभियान अगाडि बढाउनुहोस्। र दोस्रो कुरा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन लगेर अध्ययन गर्नुभयो। तपाईँ उत्तर अमेरिका, पूर्वी युरोपहरू, सोभियत सङ्घको विघटनको हिस्ट्रीलाई अलिकति केलाएर हेर्ने हो भने कम्युनिस्ट पार्टीलाई विघटन गर्न, यसको प्रभावलाई समाप्त गर्नको लागि 2-3 बाटोहरू अप्नाएको छ। एउटा सैनिक कु गरेर यसलाई विस्थापित गर्ने, सत्ताच्युत गर्ने एउटा विधि संसारका साम्राज्यवादीहरूले पुँजीवादीले अप्नाएको छ। दोस्रो, कम्युनिस्ट पार्टीको नाममा भ्रम सिर्जना गरिदिएर जनताको विद्रोह मार्फत कम्युनिस्ट पार्टीले समाप्त गर्यो। सोभियत सङ्घको विघटन गोर्बाचोभ मार्फत त्यहाँको जनताहरूलाई उनले गरेका ज्यादतीका आधार बनाएर जुन ढङ्गले जनविद्रोह प्रकट गर्ने ढङ्गले सोभियत सङ्घ। तेस्रो, आफ्नो पार्टीभित्र अनेक खालका अन्तर्विरोधहरू, विवादनहरू र द्वन्द्वहरू सिर्जना गरेर समाप्त गर्ने मोडालिटी देखिन्छ। नेपालको सन्दर्भमा यो 3 नै मोडालिटी मध्येमा पछिल्लो मोडालिटी चाहिँ प्रभावकारी हुन्छ भन्ने साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू 5 वर्ष नम्बर विपक्षी गठबन्धन निर्माण गरेर अनेक खालका बुद्धिजीवीहरू जम्मा गरेर गरिएका कुनै पनि उहाँहरूका विद्रोह गराउने सपनाहरू पुरा भएन। किनभने जनताले हामीलाई साथ दियो। 5 दलको आन्दोलन हुँदा तपाईँ युवासँग गर्नुको आन्दोलन, 5 दलले गर्नु खोजेको विद्रोहभन्दा तपाईँले अगाडिबाट कायम गर्नु खुला भयो। सैनिक कु त नेपालमा सम्भवै छैन, किनभने नेपालको सेना जहिले पनि लोकतन्त्रको पक्षमा, जहिले पनि प्रगतिशील मुभमेन्टको पक्षमा, जहिले पनि समृद्धिको पक्षमा। त्यसको हुनाले नेकपालाई विभाजन गरेर माओवादीको प्रचण्ड लगायतका नेताहरूले फुटाउने, एमाले भित्र पनि माधव नेपाल लगायतका नेताहरूले फुटाउने पछिल्ला शब्दहरू तपाईँले हेर्नुभयो भने कि एमाले रहँदैन कि केपी ओली रहँदैन, हेर्नु तपाईँ डराएको हुन्छ। एमाले रहन्छ भने केपी ओली रहँदैन, केपी ओली रहन्छ भने एमाले रहँदैन। आँखाकी मात्रै माधव पार्टीले लागेका साथीहरू हुन्छ, उनीहरूले बुझेका छन् केपी ओली रह्यो भने यो एमाले अझ धेरै ठुलो हुन्छ भनेर बुझेका छन्। एमाले रहेर केपी ओली रहेन भने यो एमाले धेरै सानो हुन्छ भनेर बुझेका छन्। त्यो उनीहरूले यो शर्त अनिवार्य योजना मात्रै राखिरहेका छन्। एमालेको नियमित गतिविधि नगरोस्, बैठक नगरोस्, महाधिवेशन नगरोस्, संस्थाको प्रक्रिया अगाडि नगरोस्, सङ्गठन निर्माण नगरोस्, राष्ट्रिय युवा सङ्घले पनि जे अभियान गर्नुभएको तपाईँले केही नगर्नुहोस्। जेठ 2 गतिको अवस्थामा पुऱ्याउँ राष्ट्रिय युवा सङ्घ, यो सम्भव छैन। मरेको बच्चा के जन्मिएको बच्चालाई राख्ने गरिरहेको जेठ 2 गते अब राष्ट्रिय युवा सङ्घको नेता थियो भनेर राष्ट्रिय युवा सङ्घले खोज्दैन। आजको नेतृत्व यही हो। कम्प्युटर आउनुभयो भने उहाँलाई उचित स्थान दिएर जाने, उचित भूमिका दिएर जाने हो। यहाँ असङ्ख्य भूमिका हुन्छ। पार्टीका पनि महाधिवेशनहरूको सहयोग वितरण प्रक्रियाहरू कुनै पनि रोक्दैन। र जसैले एउटा कोणमा गएको बिरामीको अन्तिम बेलासम्म पनि हामी उद्धार गर्छौँ। पार्टी विभाजनमा मन्त्रीको प्रलोभन पाएर, अनेक खालका आर्थिक प्रलोभन पाएर, अनेक खालका ठेक्का पटाको प्रलोभन पाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गएका 22 जना साथीहरूलाई हामी अन्तिम पटक रिक्वेस्ट गरिरहेका छौँ। तपाईँहरू एउटा उखान छ, धोबीका कुत्ता न घरका न घाटका। तपाईँहरू न घरको हुँदैनुहुन्छ न घाटको हुँदैनुहुन्छ, न तपाईँहरू एमाले बन्दै हुनुहुन्छ, न तपाईँहरू बालुवाटारको, न तपाईँहरू बालुवाटको। यो एकदम तपाईँहरू खतरा ठाउँमा हुनुहुन्छ। यो कुरालाई विचार गरेर
नेकपा एमाले फर्किनुहोस्। अहिलेसम्मको तपाईँको जे गल्ती आज त्यसलाई आम माफी दिएर नेकपा एमाले तपाईँलाई उचित जिम्मेवारी दिएर जान्छ भन्ने पार्टी अध्यक्षको जुन आह्वान छ त्यो आह्वानलाई कमजोरी नठान्नुहोस्। दाँतको भूमिका मुखमा चाउँदै मात्रै हुन्छ, जब मुखबाट झर्छ दाँतको कुनै भूमिका हुँदैन। 24 गते पार्टी केन्द्रीय कमिटी बैठक छ, त्यो बैठकसम्म एउटा निर्णय तपाईँले गर्नु भएन भने 25 गतेपछि तपाईँलाई हार्न पर्ने हुनुहुन्छ। त्यसो हुनाले यो अन्तिम पार्टीले गरेको आह्वानलाई कमजोरीको रूपमा नस्वीकार्नुहोस्। त्यसलाई तपाईँले पार्टीलाई एकताबद्ध बनाउने अभियानसँग जोडेर लैजानुहोस्। र म अन्त्यमा तपाईँले के कुरा आग्रह गर्न चाहन्छु भने हाम्रो जस्तो कम्युनिस्ट पार्टीलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिले चाहेर मात्रै नष्ट गर्न सक्दैन। किन हामीसँग यति बलियो साङ्गठनिक आधार छ, हामीसँग यति बलियो जनताको आधार छ, मजबुत आधार छ। त्यसो भएको हुनाले हामीले जनताको बलमा, युवाहरूको बलमा, पेसाकर्मी, बुद्धिजीवी, श्रमजीवी, महिला, दलित, पछाडि गएको वर्ग समुदाय जो हाम्रो आधारभूत वर्ग हो र जहाँ हामी निकै राम्रो पकडका साथ बसिन्छौँ, उहाँहरूको बलमा हामीले दबाब सिर्जना गर्ने। आवश्यक पर्यो भने उहाँहरूको बलमा हामीले विद्रोह गर्ने हो। आवश्यक पर्यो भने उहाँहरूको बलमा हामीले विपक्षी शक्तिलाई पहल गर्ने हो। हाम्रो आजको कार्यदिशा यही हो। त्यसको हुनाले जिम्मेवार बन्नुपर्छ। केही बोल्नु हुँदैन, कुनै प्रतिक्रिया दिनु हुँदैन, सडकमा जानु हुँदैन, जनताको पक्षमा आवाज निकाल्नु हुँदैन, आन्दोलन गर्नु हुँदैन। अदालतले गरेका जस्तोसुकै गलत कुरालाई पनि स्वीकार्नुपर्छ। ठिक छ, अदालतले गरेका फैसलालाई हामी लोकतन्त्रवादी शक्ति भएको हुनाले स्वीकार गर्छौँ, तर उसले गरेका गलत कुरालाई यो गलत हो भन्दै हामी स्वीकार गर्छौँ। गलत र सही हो भन्दै हामी स्वीकार गर्दैनौँ। त्यसको हुँदा हामी धेरै गएर जिम्मेवार बन्नुपर्छ भन्ने कुरा पनि मलाई विश्वास लाग्दैन। हामी एउटा क्रान्तिका सहयोगी शक्ति भएको हुनाले राष्ट्रिय विकास नेपाल जहिले पनि क्रान्तिलाई सपोर्ट गर्ने ढङ्गले तपाईँ अगाडि बढ्नुपर्छ। मुलुकको समृद्धिको निमित्त, मुलुकको हितको निमित्त अघिल्लो सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिने प्रक्रियामा वर्तमान सरकार गयो भने हामी सहकार्य गर्न तयार छौँ, हातेमालो गर्न तयार छौँ। सरकारले गर्ने वृक्षारोपण कार्यक्रम तपाईँले सँगसँगै गरिरहनु भएको छ, सरकारले दिने राहत कार्यक्रम तपाईँले सँगसँगै दिइरहनु भएको छ। त्यसै गरी सरकारले भूमि र किसानहरूलाई दुःख दिँदा, सरकारले अघिल्लो केपी ओली सरकारले गरेका कामहरू सबै दुःख दिँदा हामी सशक्त ढङ्गले प्रतिरोध गर्नुपर्छ। साहित्यकारहरूले कविता लेख्न थाले, अब उठेको धरालाई भत्काइदेऊ, रानीको हरि फुट्देऊ, सुरुमार्गमा माटो खोज्देऊ। त्यो जुन आफ्नो साहित्य विगतको सरकारले गरेका कामका आधारमा यो ढङ्गले वर्तमान सरकार गयो भने जनताको आन्दोलन फेरि उठ्छ। त्यो आन्दोलनलाई राष्ट्रिय विकास नेपालले सशक्त नेतृत्व गर्छ, सशक्त ढङ्गले सहभागिता जनाउँछ। त्यो जनाउने कुरामा यो नेतृत्व पङ्क्ति दृढताका साथ लाग्छ। तपाईँका आजका बैठकका यिनै एजेन्डाहरू, आन्दोलनलाई व्यवस्थित गर्ने एजेन्डाहरू, कार्यालय निर्माणका योजनाहरू र 28 गते अन्तर्राष्ट्रिय युवा दिवस जुन आउनेछ, युवा दिवस मनाउने सन्दर्भमा युवाहरू क्रान्तिका वाहक मात्र होइन, सिर्जनाका सम्भाग पनि हुन् भन्ने जुन सन्देश दिने ढङ्गले तपाईँले युवा पार्क निर्माण लगाएका एजेन्डा सहित तपाईँले सफल गर्दै हुन्छ। तपाईँको यो छलफलले सार्थक गरेर आओस्, तपाईँको बैठक पूर्ण सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ बिर्सिन्छ।